नमस्कार साथीहरू, आजको भिडियोमा हामी पोर्चुगलको बारे कुरा गर्न गइरहेका छौँ। अहिलेको समयमा पोर्चुगल चाहिँ एकदमै सबैजनाको टार्गेट रहेको छ। पोर्चुगल चाहिँ सेन्जेन कन्ट्रीभित्र पर्ने एकदमै राम्रो कन्ट्री हो र किन सबैजनाको टार्गेट चाहिँ पोर्चुगल रहेको छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ र पोर्चुगलमा कुन कुन भिसामा हामी जान सकिन्छ त्यो पनि हामी कुरा गर्नेछौँ र पोर्चुगलमा कस्तो कस्तो काम पाइन्छ र त्यहाँनिर काम गरे बापत सेलरीहरू कति हुन्छ पोर्चुगलमा, यी कुराहरूको बारे पनि हामी कुरा गर्नेछौँ। र यदि तपाईँ पनि पोर्चुगल जान चाहनुहुन्छ, तपाईँ पोर्चुगल जाने विचारमा हुनुहुन्छ भने आजको भिडियोलाई तपाईँले पक्कै पनि सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र तपाईँले पक्कै पनि बुझ्न सक्नुहुनेछ पोर्चुगलमा कुन कुन भिजामा जान सकिन्छ र त्यहाँनिर कस्तो कस्तो काम पाइन्छ र काम गरे बापत हामी कति सेलरी पाउन सकिन्छ भनेर सम्पूर्ण कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। र सबैभन्दा पहिला कुरा गरौँ, पोर्चुगल किन जाने, किन सबैको टार्गेट चाहिँ पोर्चुगल रहेको छ। र धेरै नेपालीहरू चाहिँ क्रोएसियाबाट भागेर 2-3 दिनको लामो यात्रा हिँडेर जङ्गलबाट भागेर पनि पोर्चुगल पुगेका छन्। त्यस्तै अरू देशहरूबाट पनि भागेर पोर्चुगल जाने गर्दछन्। र किन यसरी सबैजना पोर्चुगल जान्छन्, सबै पोर्चुगल छिर्छन् भन्दाखेरि त्यहाँको सबैभन्दा राम्रो पक्ष भनेको रातो पासपोर्ट हो। त्यहाँको रातो पासपोर्ट भनेको एकदमै पावरफुल हो। त्यहाँको रातो पासपोर्ट पाइसकेपछि चाहिँ हामीले जुनै पनि सेन्जेन कन्ट्रीमा गएर काम गर्न सक्छौँ, त्यहाँनिर जान सक्छौँ, काम गर्न सक्छौँ र आफ्नो लाइफ सेटल गर्न सक्छौँ। र त्यो रातो पासपोर्ट पनि एकदमै छिटो पाउने भएको कारणले र एकदमै सजिलै तरिकाले पाउने भएको कारणले गर्दाखेरि पोर्चुगलमा धेरै मान्छेहरू चाहिँ जाने गर्छन् र लाइफ सेटल गर्ने गर्छन्। अरू देशमा चाहिँ त्यसरी पासपोर्ट पाउनलाई एकदमै गाह्रो हुने र टाइम अवधि पनि एकदमै धेरै लाग्ने भएको कारणले गर्दाखेरि अरू देशबाट पोर्चुगल जाने गर्छन् र पोर्चुगल गएर चाहिँ त्यहाँको टिआरसी कार्डहरू बनाएर बस्दै होइन लास्टमा अनि रातो पासपोर्ट बनाएर चाहिँ एकदमै राम्रो तरिकाले युरोपमा आफ्नो लाइफ सेटल गर्न सक्छन्। र जुन पासपोर्ट नबनिन्जेलसम्म चाहिँ तपाईँलाई त्यहाँनिर एउटा टिआरसी कार्डको सिस्टम हुन्छ, तपाईँले टिआरसी कार्ड बनाउनु पर्ने हुन्छ। टिआरसी कार्ड चाहिँ जुन चाहिँ टेम्पोररी हुन्छ होइन, तपाईँले रिन्यू गर्दै तपाईँले बस्नुपर्ने हुन्छ र तपाईँले चाहिँ टिआरसी कार्ड रिन्यू गर्दै तपाईँले त्यहाँ काम गर्दै बस्दै तपाईँले चाहिँ पासपोर्टको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। र यदि तपाईँले त्यहाँको एउटा पासपोर्ट मात्रै तपाईँले चाहिँ पाइसक्नुभयो भने तपाईँको लाइफ चाहिँ एकदमै राम्रो भयो भनेर सोच्न सक्नुहुन्छ, किनभने त्यहाँको पासपोर्ट चाहिँ एकदमै पावरफुल हो र त्यहाँको पासपोर्ट तपाईँसँग भयो भने चाहिँ जुनै देशमा पनि गएर सेन्जेन कन्ट्रीभित्र युरोपियन कन्ट्रीभित्र तपाईँले गएर काम गर्न सक्नुहुन्छ, आफ्नो लाइफ सेटल गर्न सक्नुहुन्छ। र तपाईँले टिआरसी कार्ड चाहिँ तपाईँ गएको 10 महिनादेखि 20 महिनाभित्रमा बनाउन सक्नुहुन्छ र तपाईँले धेरै प्रोसेस गर्नुपर्ने हुन्छ, धेरै दुःख चाहिँ गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले 5 वर्षपछि पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले 4 वर्षभित्रमा चाहिँ रेड पासपोर्ट पाउन सक्नुहुन्छ र जम्मा जम्मी तपाईँलाई रेड पासपोर्ट पाउनको लागि 10 वर्ष चाहिँ लाग्ने गर्छ। र पोर्चुगलमा हामीले कुन कुन सेक्टरमा काम पाउन सक्छौँ भन्दाखेरि, पोर्चुगलमा चाहिँ हामीले एग्रिकल्चरमा पनि काम गर्न पाउँछौँ, विभिन्न सेक्टरमा हामीले काम गर्न पाउँछौँ। एग्रिकल्चरदेखि लिएर होटल लाइन, रेस्टुरेन्ट लाइनदेखि लिएर तपाईँले चाहिँ विभिन्न कन्स्ट्रक्सन लाइनको कामहरू, ड्राइभिङहरू तपाईँले पाउन सक्नुहुन्छ। र अब हामी कुरा गरौँ पोर्चुगल छिर्ने माध्यम चाहिँ के छ त, पोर्चुगलमा हामी कुन कुन माध्यमबाट अथवा कुन कुन भिजाबाट जान सकिन्छ। धेरैजना मान्छेहरू चाहिँ अरू सेन्जेन कन्ट्रीमा गएर पोर्चुगलमा छिर्ने गर्छन्। यो पनि एउटा चाहिँ नेपालीहरूले अपनाएको एउटा आइडिया हो, यो तपाईँले पनि गर्न सक्नुहुन्छ। र अब हामी भिजाको बारे कुरा गरौँ, कुन भिजाबाट हामी नेपालबाट जान सकिन्छ। पहिलो रहेको छ स्टुडेन्ट भिजा। यदि तपाईँ पोर्चुगल जान चाहनुहुन्छ भने स्टुडेन्ट भिजामा तपाईँ जान सक्नुहुन्छ। र स्टुडेन्ट भिजामा कसरी जान सकिन्छ यो कुरा तपाईँलाई थाहा नै होला र यदि तपाईँलाई थाहा छैन भने पनि युट्युबमा टन्नै भिडियोहरू पाउँछौँ हामी स्टुडेन्ट भिजाको प्रोसेस कस्तो हुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। अथवा हामी नेक्स्ट भिडियोमा पनि यसको बारे कुरा गर्नेछौँ, स्टुडेन्ट भिजाको प्रोसेस कस्तो हुन्छ र कसरी जान सकिन्छ। पहिलो रहेको छ तपाईँ स्टुडेन्ट भिजा लगाएर चाहिँ पोर्चुगल जान सक्नुहुन्छ। र अर्को रहेको छ सेन्जेन भिजा। यदि तपाईँ सेन्जेन भिजामा जानुभयो भने चाहिँ कुनै कन्ट्रीको एउटा सेन्जेन भिजा लगाउनु भयो भने तपाईँले त्यहाँनिर सेन्जेन एरियाभित्र पर्ने सबै कन्ट्रीमा तपाईँ चाहिँ जान सक्नुहुन्छ, तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। र त्यसरी पनि तपाईँले सेन्जेन भिजा लगाएर पनि पोर्चुगल छिर्न सक्नुहुन्छ।
यो सेन्जेन भिजा कसरी अप्लाई गर्ने, सेन्जेन भिजा अप्लाई गर्दा कति खर्च लाग्छ, कसरी जान सकिन्छ, यसको प्रोसेस के छ भनेर चाहिँ तपाईँले युट्युबमा टन्नै भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ, अथवा नेक्स्ट भिडियोमा म चाहिँ यो सम्पूर्ण भिजाहरूको बारे भिडियो बनाउनेछु। सेन्जेन भिजा कसरी जान सकिन्छ, कति खर्च लाग्छ, यसको प्रोसेस कस्तो हुन्छ, टुरिस्ट भिजा कसरी जान सकिन्छ, यसको प्रोसेस कस्तो हुन्छ, खर्च कति लाग्छ, स्टुडेन्ट भिजा कसरी जाने, यसको खर्च कति लाग्छ, प्रोसेस कस्तो छ, होइन, यो सम्पूर्ण भिजाको प्रोसेस बारे म नेक्स्ट भिडियो म बनाउने छु। र अर्को रहेको छ, तपाईँ पोर्चुगलको डाइरेक्ट टुरिस्ट भिजामा जान सक्नुहुन्छ, र त्यसपछि तपाईँ सिजनल वर्क भिजामा पनि जान सक्नुहुन्छ। तर सिजनल वर्क भिजामा पोर्चुगल जान चाहिँ एकदमै गाह्रो छ, युके सिजनलको जस्तो सजिलो छैन, होइन, पाउनलाई एकदम गाह्रो छ। र यो वर्क भिजामा चाहिँ तपाईँ यदि जानुहुन्छ भने पोर्चुगलमा चाहिँ कुनै पनि पोर्चुगिज कम्पनीहरूले तपाईँलाई वर्किङ भिजा चाहिँ दिँदैन, होइन, तपाईँलाई यदि वर्क भिजा दिइहाल्यो भने तपाईँलाई चाहिँ त्यहाँनिर भएको नेपाली कम्पनीहरूले वर्किङ भिजा दिने हो, होइन, पोर्चुगलमा चाहिँ एकदमै नेपाली कम्पनीहरू छ, त्यहाँको मान्छेहरूसँग, त्यहाँको गभर्मेन्टहरूसँग, अलिकति ठुला मान्छेहरूसँग हात लिएर, होइन, नेपालीहरूले धेरै कम्पनीहरू त्यहाँनिर चलाउने गरेको छ, र त्यही कम्पनीमा चाहिँ तपाईँलाई नेपालीहरूले नै वर्किङ भिजा दिने हो, त्यहाँको कुनै पनि पोर्चुगिज कम्पनीहरूले चाहिँ तपाईँलाई वर्किङ भिजा दिँदैन। र त्यो कारणले गर्दाखेरि अब तपाईँ त्यो कम्पनीमा वर्किङ भिजामा जानुहुन्छ भने तपाईँको स्यालेरी पनि त्यति राम्रो हुँदैन, है, जुन पोर्चुगिज कम्पनीले दिएको जस्तो चाहिँ नेपालीहरूले दिँदैन, अनि त्यसमा तपाईँलाई फेसिलिटी भयो, होइन, जति पनि पाउनुपर्ने फेसिलिटीहरू, सुविधाहरू जुन पोर्चुगिज कम्पनीहरूले प्रोभाइड गर्छ त्यो पनि तपाईँले पाउनुहुन्न नेपाली कम्पनीहरूमा चाहिँ, होइन, त्यो कारणले गर्दाखेरि तपाईँले वर्किङ भिजामा जानु चाहिँ एकदमै अलिकति गाह्रो छ, होइन, तपाईँ बरु टुरिस्ट भिजामा गएर अथवा अरू कुनै देशबाट तपाईँ त्यहाँनिर प्रवेश गरेर तपाईँले कामहरू गर्न सक्नुहुन्छ। र अब हामी कुरा गरौँ सेलरीको, पोर्चुगलमा कति सेलरी हुन्छ, कति कमाउन सकिन्छ। पोर्चुगलमा सेलरीको कुरा गर्ने हो भने 600 देखि 700 युरो हुने गर्छ, र 600-700 युरोको रेट भनेको तपाईँले गुगलमा हेरेर कन्भर्ट गर्न सक्नुहुन्छ, होइन, कहिले तलमाथि भइराखेको हुन्छ त्यति चाहिँ तपाईँले सेलरी कमाउन सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ 20 लाख तिरेर 15 लाख तिरेर कुनै दलाललाई 20 लाख 15 लाख तिरेर चाहिँ पोर्चुगल जाँदै हुनुहुन्छ भने तपाईँ पक्कै पनि त्यसरी नफस्नु होला, किनभने पोर्चुगलमा गएर तपाईँले 600 युरो 700 युरो कमाएर, होइन, त्यो 20 लाख 15 लाख तपाईँलाई तिर्न एकदमै गाह्रो हुन्छ, होइन, र त्यसमा तपाईँले अब अरू कामहरू पनि गर्नुपर्ने हुन्छ, र त्यहाँनिर विभिन्न प्रोसेसहरू गर्नुपर्ने हुन्छ, तपाईँले टिआरसी कार्डको लागि, त्यहाँको पासपोर्टको लागि विभिन्न तपाईँले प्रोसेसहरू गर्नुपर्ने हुन्छ, र त्यति कमाइले तपाईँले धेरै ठाउँमा भ्याउनु पर्ने हुन्छ। सो तपाईँले कहिले पनि 20 लाख 15 लाख तिरेर चाहिँ कुनै पनि एजेन्टलाई त्यसरी तिरेर नजानु होला, म चाहिँ यही भन्न चाहन्छु। र तपाईँ राम्रोसँग बुझेर मात्र जे कुरो पनि निर्णय लिनुहोला र गर्नुहोला। ओके, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।